यहाँलाई अघि बढिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु मलाई यहाँ चाहिँ मेरो फोनमा। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँतको फेसबुक लाइभ हामी पुनः जोडिएका छौँ। 11औं पवित्र हाङमा कप 2077 को आज दोस्रो दिनको पहिलो चरणको खेल सुरु हुनै लागिरहेको छ। यसअघि हिजो मात्रै माङसेबुङ एपीएफसी माङसेबुङ र उदयपुर सँगको खेलमा माङसेबुङले आफ्नो विजय सुरुवात गरेको छ भने पहिलो चरणको पहिलो खेलमा चुलाचुली गाउँपालिका र रोयल स्पोर्टिङ क्लब दमक बीच भइरहेको खेलको दमकले 3-1 को अग्रता हासिल गर्दै विजयको सुरुवात गरेको छ भने आज पहिलो चरणको दोस्रो खेलको लाइभमा आइसकेका छौँ। आजको खेल अहिले हस्तान्तरण भइरहेछ। प्रमुखपट्टि चाहिँ त्यसरी नै राष्ट्रिय कोच, त्यसरी नै जिल्ला फुटबल सङ्घका सदस्य हुनुहुन्छ र त्यसरी नै आयोजक कमिटीका सदस्यज्यूहरू फुटबल वितरण भइसकेको छ। र आजको खेल विशेषतः आजको खेल चाहिँ सतीचाले एफसी मोरङ, माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरी र धरान फुटबल क्लब सुनसरी खदम स्पोर्टिङ क्लब बीच हुनेछ भने आजको पहिलो खेल धरान फुटबल क्लब सुनसरी खदम स्पोर्टिङ क्लब मोरङ बीच हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ। जर्सी रातो जर्सीको धरान फुटबल क्लब सुनसरी रहेको छ भने अर्को कलर खदम स्पोर्टिङ क्लब मोरङ बीच हुन लागिरहेको छ। र हाम्रो यो लाइभलाई संसारभरि रहेका किराँत धर्मावलम्बीहरूले सेयर गरिदिनु होला। र विशेषतः आजको यो इन्टरनेट पार्टनरको रूपमा फर्स्ट लिङ्क माङसेबुङ वाइफाईले गरेको छ। हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हिजै लाइभमा आउने प्रयास गरिरहेका थियौँ र प्राविधिक समस्याको कारणले हामी लाइभमा जोड्न सकेनौँ। आत्मा पवित्र हकचात यक्चुमको संयोजनमा भएको 11औं पवित्र हाङमा कप 2077 को आज दोस्रो दिनको पहिलो चरणको खेल यहाँ लाइभ गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँले प्रतिक्रिया जनाउनु होला। सबै खेलबिमानहरू अब पनि हाम्रो पहिलो चरणको दोस्रो दिनको पहिलो खेल धरान फुटबल क्लब सुनसरी भर्सेस खदम स्पोर्टिङ क्लब मोरङ बीच हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। आज विशेषतः यतिखेर हामी देखाइरहेका छौँ भर्चुअल कनेक्टिङ किराँतको पेज। ल आजको हाम्रो के लाइभ भइरहेको छ भर्चुअल कनेक्टिङ किराँतबाट हाम्रो लाइभ भइरहेको छ। त्यसर्थ यहाँहरू सम्पूर्णलाई यहाँहरूको कोही जो कोही देश विदेशमा रहनु भएको छ भने भर्चुअल कनेक्टिङ किराँतलाई सर्च गरेर आजको हाम्रो लाइभलाई हेरिदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आज हाम्रा उपस्थित आदरणीय महानुभावज्यूहरू आत्मा पवित्र हकचात यक्चुमको संयोजन त्यसरी नै मूल समारोह समितिको आयोजनामा हुन भइरहेको खेलको आज पहिलो चरणको दोस्रो दिनको पहिलो खेल धरान फुटबल क्लब सुनसरी भर्सेस खदम स्पोर्टिङ क्लब मोरङ बीच हुन लागिरहेको यहाँले जानकारी गराउन चाहन्छु। त्यसरी नै सम्पूर्ण खेल विमानहरू यहाँलाई आफ्नो खेलाडीहरूलाई उचित गर्ने क्रममा फोटोहरू चाहिँ राम्रो विभिन्न अनावश्यक शब्दहरू प्रयोग नगरिदिनु यहाँलाई हार्दिक अनुरोध दिन चाहन्छु। अब मलाई थाहा छैन मिलन हुनै लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। मिलनलाई माग्नु हुन्छ। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँत यतिखेर पवित्र हाङमा 11औं कप प्रतियोगिता खेलकुद प्रतियोगिताको
लाइभ गर्ने प्रयास गरिरहेको छ। हामीले यस कार्यक्रमलाई लाइभ गर्नको लागि इन्टरनेटको सबैभन्दा महत्त्वपूर्ण आवश्यक पर्ने गर्दछ। तर बिचमा यदि हाम्रो यो भिडियोमा केही समस्या भयो भने यहाँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। देखिएको दृश्यमा रातो जर्सीमा धरान फुटबल क्लब सुनसरी रहेको छ भने नीलो रहेको छ खदम स्पोर्टिङ क्लब मोरङका खेलाडीहरूलाई हामीले देखाइरहेका छौँ। यहाँले हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला। संसारभरि रहनुभएका तमाम आम किराँत धर्मावलम्बी लगायत दर्शक महानुभावहरूलाई देखाउनको लागि यहाँको सेयर रहनेछ। यस प्रतियोगिताको विजेताले नगद 1,01,65 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले रु 50,165 रुपैयाँ प्राप्त गर्नेछन्। विशेषतः यस कार्यक्रमको मुख्य संयोजन आत्मपवित्र हकचात यक्चुमले गरेको छ र यो प्रथम नगद प्रायोजक हुनुहुन्छ राजेश्वर पाहिमको सहपरिवार हङकङमा हुनुहुन्छ। उहाँहरूले प्रथम पुरस्कारको प्रायोजन गर्नुभएको छ भने द्वितीय पुरस्कारको लागि अमेरिकामा रहनुहुने हाम्रा सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूको नामहरूले केही समय पश्चात वाचन गर्नेछु। यसै गरी माङसेबुङ गाउँपालिकाले पनि गरेको छ। माङसेबुङ गाउँपालिका खेलकुद विकास शीर्षक अन्तर्गत रु 1,01,65 रुपैयाँ नगद सहयोग गर्नुभएको छ। लगायत विभिन्न अनुयायी दर्शक महानुभावहरूले सहयोग गर्नुभएको छ। आज विशेष किराँत धर्मगुरुआमा भुइगो मङ्सिमा मङ्साब पवित्र हाङमा लिङदेन 65औं शुभ जन्मोत्सवको अवसरमा प्रत्यक्ष प्रसारण गर्नका लागि म माङसेबुङबाट उपस्थित भइसकेका छौँ। अब खेल सुरु हुन लागिरहेको छ। आजको हाम्रो खेल सञ्चालन हुनै लागिरहेको छ। 65औं भुइगो मङ्सिमा मङ्साङ पवित्रहाङमा लिङदेनको 65औं शुभ जन्मोत्सवको अवसरमा आयोजित 11 पवित्रहाङमा कप 77 आज हामी पहिलो चरणको दोस्रो दिनको पहिलो खेल धरान फुटबल क्लब सुनसरी भर्सेस खदम स्पोर्टिङ क्लब मोरङले हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै दोस्रो खेल शक्तिशाली एफसी मोरङ भर्सेस माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब सतरा सुनसरीका दुवै टिमका टिम म्यानेजरज्यूहरू तपाईँले पनि आफ्नो टिमलाई कम्पेयर अवस्थामा राखिदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि जानकारी गराएको छु। यस किराँत धर्मगुरुआमा भुइगो मङ्सिमा मङ्साब पवित्र हाङमा लिङदेन 65औं शुभ जन्मोत्सव तथा भुइगो मङ्सिमा लिङदेन आत्मन्त सिंह नुमागिना सेवाको अवसरमा आयोजित 11औं पवित्र हाङमा कप 2077लाई सफल बनाउनका लागि प्रथम नगद प्रायोजक राजेश्वर पाहिम, अञ्चङको सरिता पाहिम प्रथम नगद प्रायोजक हुनुहुन्थ्यो। उहाँहरू हङकङमा हुनुहुन्छ। 1,01,65 रुपैयाँ प्रदान गर्नुभएको छ। यसै गरी माङसेबुङ गाउँपालिकाको कार्यालयबाट 1,01,65 रुपैयाँ। यसै गरी लक्ष्मी चोङबाङ बेगा गजमती चोङबाङ परिवार अमेरिकाबाट 75,165 रुपैयाँ दोस्रो नगद पुरस्कार सहित विभिन्न शीर्षक अन्तर्गत सहयोग प्राप्त भएको यहाँलाई जानकारी गराउँदै मेरो हातमा धेरैभन्दा धेरैवटा लिस्टहरू छन्। यो लिस्टहरू बीच समयमा यहाँलाई जानकारी गराउनेछु भने अहिले खेल प्रारम्भ भइसकेको छ। पहिलो चरणको पहिलो खेल आज दोस्रो खेल हो। खेल सुरु भइसकेको छ। रातो जर्सीमा धरान फुटबल क्लब सुनसरी, जर्सी नम्बर 17 बबिता विक्कले गोल प्रहार गर्नै लागिरहनु भएको छ।
राम्रो अवसर प्राप्त गरेको छ यतिखेर खदम स्पोर्टिङ क्लब। खदमकै खुट्टामा बल छ यतिखेर। बल अगाडि बढिसकेको छ। धरानको लागि सुवर्ण अवसर हुन सक्छ यो। राम्रो अवसर तर फेरि पनि राम्रो अवसर र गोल गरिसकेका छन् धरान फुटबल क्लबको तर्फबाट। खेलको सुरुवाती समयमै उत्कृष्ट प्रहार गरेका छन् खदम स्पोर्टिङ क्लबका गोल रक्षकबाट। फुत्किसकेको छ आफ्नो हातबाट खेलको यो सुरुवाती समयमा। धरान फुटबल क्लब सुनसरी को पहिलो गोल। खेलको सुरुवाती समयमै धरान फुटबल क्लब सुनसरीले एक गोल गरिसकेको छ। यो हलो बन्द गरौँ त। यहाँ हलो बन्द गर्नु भनिरहेछ। दर्शकवृन्द बाइस यो बान्देऊ त। यो बान्दिनु न ल, म यहाँ देखिएन यहाँ यो माइक्रोफोन बन्द गरिदिनु भएन। यता भन्छ यता यहाँ भन्नु लाउँदा फुल गर्दा सबै भन्दा राम्रो। यतिखेर फेरि पनि खेलको केही मिनेटमै धरान फुटबल क्लब सुनसरीले खाता खोलिसकेको अवस्थालाई हामी देखाइरहेका छौँ। कति नम्बर लगायो? धरान फुटबल क्लब सुनसरीका समीक्षा मगरको उत्कृष्ट प्रहारले खाता खोलिएको छ। अहिले फेरि पनि यहाँ अवसर हुन सक्छ खदमलाई। राम्रो अवसर छ। खदम स्पोर्टिङ क्लबका जर्सी नम्बर 17 त्यहाँ छन् तर त्यति सफल हुन सकेन। आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्राङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले यहाँहरू माझ पुर्याउने जमनको गरेको छ। राम्रो अवसर थियो खदमलाई तर मोरङ त्यति सफल हुन सकेन। फेरि पनि अवसर हुन सक्छ खदमलाई। मोरङ नीलो जर्सीमा विफल पारिदिएका छन् धरानले। धरान गोल अगाडि बढाइरहेको छ। त्यहाँ खेलाडी घाइते अवस्थामा देख्न सक्छौँ। हाम्रो यो प्रत्यक्ष प्रसारणलाई शेयर गरिदिनु होला। फेरि पनि खेलको सुरुवाती समयमा खदमले आफ्नो दबाब बढाए तापनि सुनौलो अवसरहरू गुमाइरहेको छ। फेरि पनि अवसर हुन सक्छ। राम्रो अवसर थियो त्यहाँ तर त्यहाँ अवसरलाई गुमाइसकेको छ खदम स्पोर्टिङ क्लब मोरङ। फेरि रातो जर्सी धरान
बल अगाडि बढिरहेको छ, सुवर्ण अवसर हुन सक्छ, तर खदमको तर्फबाट गोलकिपरले नियन्त्रणमा लिइसकेका छन्। खदम बल अगाडि बढाइरहेको छ, फेरि पनि तर विफल पारिदिएका छन् त्यहाँ। थ्रोको मौका प्राप्त गरेका छन् खदम स्पोर्टिङ क्लब। फेरि त्यहाँ त्यति सहज पनि छैन, किनभने सुरुमै प्रेसर खेल सुरु भइसकेको छ किन खदमलाई। धरान फुटबल क्लबले खेलको सुरुवाती समयमै पहिलो गोल गरेका छन्। यो राम्रो अवसर हुन सक्छ खदम। अब पालो खदम स्पोर्टिङ क्लब बल अगाडि बढिरहेको छ, त्यहाँ सुनौलो अवसर हुन सक्छ, तर विफल पारिदिएका छन् धरान स्पोर्टिङ क्लबका। र फेरि पनि राम्रो अवसर थियो, तर मेन्दङदङ अवसरहरूलाई गुमाइरहेको छ खदम स्पोर्टिङ क्लब मोरङ। भर्चुअली कनेक्टिङ किराँतबाट हामीले निरन्तर रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अब फेरि अवसर हुन सक्छ धरान फुटबल क्लब त्यहाँ, तर गोलरक्षकबाट नियन्त्रणमा लिइसकेका छन्। फेरि यो सुनौलो अवसर हुन सक्छ। राम्रो अवसर प्राप्त गरेका छन् त्यहाँ, तर बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ खदम स्पोर्टिङ क्लब मोरङ। फेरि पनि त्यहाँ राम्रो अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर, तर सफल हुन सकेन। आजको यो लाइभ भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ भने इन्टरनेट पार्टनरको रूपमा फर्स्ट माङसेबुङ फर्स्ट लिङ्कले गरेको छ, जसका लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। भने फेरि पनि निरन्तर पवित्राङ्गमा कप 11औं संस्करण 2077 को संयोजन आत्मपवित्र हकचात यक्चुमले गरेको छ भने किरा धर्मगुरुआमा भुइगो मङ्सीमा आमाङ साँबा पवित्राङ्गमा लिङ्गदेनज्यूको 65औं शुभ जन्मोत्सवको अवसरमा आयोजित यस प्रतियोगिताको विजेताले नगद 1,01,65 रुपैयाँ र उपविजेताले रु 50,000 रुपैयाँ 50,165 प्राप्त गर्नेछन्। यस प्रतियोगितामा 8 टिम सहभागिता भएका छन्। झापा, मोरङ, उदयपुर, सुनसरी, इलाम लगायतका खेलाडीहरू रहेका छन्। आदरणीय तमाम दर्शक महानुभावहरू, अब यो पनि एउटा सुनौलो अवसर हुन सक्छ। धरानलाई फ्री किकको मौका प्राप्त गरेका छन् यतिखेर। फ्री किकको मौका सुनौलो अवसर हुन सक्छ।
राम्रो प्रहार गरेका छन् तर त्यो अवसरलाई सदुपयोग गर्न भने सकिनन्। खेल अगाडि बढिरहेको छ। फ्रीकिकको मौका प्राप्त गरेको छ धरानले। यो राम्रो अवसर हुन सक्छ फेरि पनि धरान। खतम। थ्रोको मौका प्राप्त गरेको छ खतम स्पोर्टिङ क्लब। फेरि पनि यो अवसर प्राप्त गरेको छ त्यहाँ, तर त्यहाँ अफसाइड। जर्सी नम्बर 14 धरानको तर्फबाट आशिका बोहरा अफसाइड भएको देखिन्छ। क्या अफसाइड। राम्रो अवसर फेरि पनि त्यहाँ, तर त्यहाँ खतम स्पोर्टिङ क्लब जर्सी नम्बर 10 अफसाइड रहेका थिए सन्जु तामाङ। थ्रोको मौका प्राप्त गरेको छ धरान। थ्रोको मौका प्राप्त गरेको छ खतम। फेरि पनि थ्रो मोरङलाई। थ्रो फेरि धरानलाई। निरन्तर त्यहाँ थ्रो भइरहेको छ। खतम स्पोर्टिङ क्लब थ्रो गरिरहेका छन्। फेरि पनि थ्रो प्राप्त गरेको छ।
अब अवसर हुन सक्छ फेरि खदम स्पोर्टिङ क्लबलाई, तर त्यति सहज बनाउन सकेन। यो सुनौलो अवसर आदरणीय दर्शक महानुभावहरू, यो कर्नर प्राप्त गरेको छ। राम्रो अवसर थियो। कर्नर प्रहारलाई त्यति अवसर प्राप्त गरे पनि सदुपयोग गर्न भने सकेनन् खदमले। फेरि नै बल अगाडि बढिरहेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, अब फेरि अवसर हुन सक्छ। धरान जर्सी नम्बर 14 त्यहाँ छन्। राम्रो अवसर थियो, तर त्यहाँ थिए आशिका बोहरा, निकै आक्रामक भएर अगाडि बढिरहेका थिए, तर गोलमा परिणत भने हुन सकेनन्। खेल निकै घम्सी भइरहेको छ। मेन्दाङदाङ यतिखेर गोल लगाउनको लागि दुवै टिमका खेलाडीहरू लागिरहेका छन्। खदम स्पोर्टिङ क्लब बल अगाडि बढाउँदै राम्रो अवसर हुन सक्छ यतिखेर, तर गोल भने हुन सकेन। त्यहाँनिर खदम स्पोर्टिङ क्लबका खेलाडी घाइते अवस्थामा देखिरहेका छन्। निकै राम्रो अवसरलाई गुमाएको छ त्यहाँ। किरात धर्मगुरु आमा मुइगु मङसिमामङ साम्बा पवित्राङमा लिङदेनज्यूको 65औं शुभ जन्मोत्सवको अवसरमा आयोजित खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतबाट संसारभरि रहेका किराँत धर्मावलम्बीहरूले हामीलाई हेरिरहनु भएको छ भने हाम्रो शुभचिन्तक सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस खेलको प्रथम नगद प्रायोजक हङकङ निवासी राजेश्वर पाहिम, अनसङ्गो सरिता पाहिमजीलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले 1,165 रुपैयाँ नगद प्रदान गर्नुभएको छ। यसै गरी माङसेबुङ गाउँपालिकाको तर्फबाट पनि 1,165 र दोस्रो नगद पुरस्कारको लागि लक्ष्मी चोङबाङ, बेघा गजमती चोङबाङ परिवार अमेरिकाको तर्फबाट 75,165 रुपैयाँ नगद प्रदान गर्नुभएको छ। र यो अवसर यतिखेर फेरि पनि खदम स्पोर्टिङ क्लबलाई राम्रो प्रहार गरेका छन्, तर त्यति सहज भएन। त्यहाँ आशिका बोहरा धरानको तर्फबाट, धरानकै खुट्टामा बल छ त्यहाँ। त्यहाँ आशिका बोहरा धरानको तर्फबाट, त्यहाँ घाइते अवस्थामा देखिएको छ जर्सी नम्बर 14। यसै गरी
सुखबीर तामाङ स्याङ्बु कन्स्ट्रक्सन प्राली दमक 3 झापाबाट उहाँले 21,165 रुपैयाँ, माफ गर्नु होला 21,165 रुपैयाँ। कीर्ति राई फुलमाया लाउती आइदन एडिन माङसेबुङ 5 इलाम उहाँले 20,000 रुपैयाँ। चण्डिका लाउती नोमिम नोनिसा माङसेबुङबाट 15,000 रुपैयाँ। खजुम मरेजमाया लिङदेनको परिवारको तर्फबाट 10,165। पदम थेगिम माङसेबुङ उहाँले 10,000। राजु इदिङ्गो उहाँले 10,165। धीरेन शेर्मा 10,000 रुपैयाँ सहयोग प्राप्त भएको छ। खेल सुरुवात भइसकेको छ, खेल निरन्तर अगाडि बढिरहेको छ। यतिखेर फेरि पनि अवसर हुन सक्छ धरानलाई, राम्रो सुनौलो अवसर प्राप्त गरेको छ यतिखेर, तर त्यति सहज भने छैन। हो कि त्यो साउन्ड अफ गर्नु यो सुनौलो मौका हुन सक्छ धरानलाई। कर्नर प्राप्त गरेको छ धरानले, राम्रो प्रहार गरेका थिए तर बल बाहिरिएको छ। फेरि पनि अवसर हुन सक्छ त्यहाँ खदम स्पोर्टिङ क्लबको तर्फबाट, तर विफल पारिदिएका छन्। त्यहाँ उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ धरान फुटबल क्लब। आदरणीय दर्शक महानुभावहरू, किरात धर्मगुरु आमा मैगुमङ सीमामङ साम्बा पवित्राङमा लिङदेनज्यूको 65औं शुभ जन्मोत्सव फागुन 3 गते भव्यताका साथ प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यस खेलका पवित्राङमा 11औं कप प्रतियोगिता खेलका खेलाडीहरूलाई पुरस्कार वितरण हुनेछ। राम्रो अवसर त्यहाँ छ। फेरि पनि धरान फेरि उत्कृष्ट बल अगाडि बढाइरहेको छ, विफल पारिदिएका छन्। त्यहाँ फेरि अवसर हुन सक्छ, तर त्यहाँ अफसाइड। जर्सी नम्बर 10 खदम स्पोर्टिङ क्लब सञ्जु तामाङ निरन्तर उनको अफसाइड भइरहेको छ। त्यहाँ फेरि पनि बल अगाडि बढिरहेको छ, राम्रो अवसर थियो त्यहाँ, तर अवसरलाई फेरि गुमाएका छन्। खदम स्पोर्टिङ क्लबले सुनौलो अवसर प्राप्त गरे पनि अवसरलाई गुमाइसकेका छन्। धरान बल अगाडि बढाउँदै बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ खदम स्पोर्टिङ क्लब।
फेरि धरान त्यहाँ छन् धरान बल बाहिरिएको छ विफल पारिदिए खदम स्पोर्टिङ क्लबले थ्रोको मौका प्राप्त गरेको छ धरान फेरि पनि अवसर हुन सक्छ निकै दबावमा रहिरहेको छ खदम स्पोर्टिङ क्लब राम्रो अवसर थियो तर मौका गुमाइरहेको छ थ्रोको मौका प्राप्त गरेको छ खदम स्पोर्टिङ क्लब सन्जु छन् त्यहाँ फेरि अवसर हुन सक्छ धरान खतम अहिलेसम्मको नतिजा भन्नुपर्दाखेरि धरान फुटबल क्लब सुनसरी 1 रहेको छ भने खदम स्पोर्टिङ क्लब मोरङ 0 थ्रोको मौका प्राप्त गरेको छ धरान फेरि थ्रो गर्ने मौका त्यो फल भएको छ निरन्तर दबावमा खतम स्पोर्टिङ क्लबलाई यो फेरि अर्को एउटा सुनौलो अवसर प्राप्त गरेको छ खतम स्पोर्टिङ क्लब बल अगाडि बढिरहेको छ तर त्यहाँ विफल भएको छ खतम स्पोर्टिङ क्लब बल अगाडि बढिरहेको छ सुनौलो अवसर हुन सक्छ फेरि पनि त्यहाँ तर त्यहाँ सञ्जु तामाङ थिए खदम स्पोर्टिङ क्लबको तर्फबाट तर बल त्यति सहज पनि उन यहाँबाट मिलाइदिनु नि भाइ मिल्छ होला प्राप्त भन्दा यहाँ भर्खरै खेल भइरहँदा फेरि पनि सहयोगी महानुभाव अगाडि यहाँ प्राप्त भएको छ विक्रम बहादुर धिमाल उर्लाबारी मोरङ निवासी उहाँले 3165 रुपैयाँ नगद प्रदान गर्नुभएको छ आत्मपवित्र खेलकुद समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विक्रम बहादुर धिमालज्यूलाई फेरि अवसर प्राप्त गरेको थियो तर त्यो अफसाइड भएको छ 11औं पवित्राङ्गमा कपको लागि यो खेल भइरहँदा सहयोगी महानुभाव उर्लाबारी मोरङ निवासी विक्रम बहादुर धिमालज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले 3165 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ साथै सुनौलो मौकाहरू निरन्तर गुमाइरहेको छ खतम स्पोर्टिङ क्लब निकै प्रेसरका साथ अगाडि बढेको छ तर यो त हैन नि
तपाईँको फोन छ मलाई एउटा एकछिन फोन दिनु फोन गर्नु ओके 97 49 63 कुलबहादुरको स्काईमा मलाई फोन गरिदिनु न मलाई यो लक खोलिदिनु त लक खोलिदिनु त खै अब अहिले फोन गरेको थियो यहाँ लाइभ भइरहेछ उहाँको कुलबहादुरको कुनै नम्बर छैन ए हेर्न मिलेन लाइभ भइरहेछ हामी लाइभमा जोडिएका छौँ थ्रोको मौका प्राप्त गरेको छ खतम स्पोर्टिङ क्लब र खेल मध्यान्तर समयमा आइपुगेको छ आदरणीय तमाम दर्शक महानुभावहरू हामी यो खेलको मध्यान्तरको समयमा हामी दोस्रो मध्यान्तरपछि जोडिनेछौँ तबसम्मको लागि एकैछिन भए पनि हामी बिदा चाहन्छौँ र यो पहिलो चरणको पहिलो खेल नै हो मध्यान्तर भइसकेको छ भने हामी केही समय पश्चात जोडिनेछौँ यहाँले हाम्रो यो लाइभलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ